अचम्मको घेरामा पर्नुपर्ने व्यक्तिहरू नै संसदमा थिए नि त होइन भनेपछि त्यो अचम्मको यहाँ एकअर्कालाई जोगाउन खोज्ने मेरो दललाई जोगाइदिए न त तेरो दललाई पनि सकाउँछु भन्ने यो हो त नैतिकता जनप्रतिनिधिको नैतिकता यो हो हामीले जनताहरूले निर्वाचित गरेर पठाएको अनुमोदन गरेर पठाएका नेताहरूको यो हो त भूमिका हुनुपर्ने नैतिकता छैन उत्तरदायित्व छैन जवाबदेहता छैन भजन नै हो रियल कुरा हो प्रचण्डले ठुला पार्टी तपाईँ भाग्नुहोस् नभए तपाईँकै कुरा बुझ्न कोसिस गर्नुहोस् दुई वर्षसम्म अब अविश्वासको प्रस्ताव पनि ल्याउन पाउँदैन यही कानुनले अब दुई वर्षसम्म कसैले यो सरकार ढाल्छ म तिमीलाई थमाउँछु खुट्टा नकमाऊ भनेर उफ्रिनै पर्दैन होइन प्रचण्डसँग मेरो कुनै त्यस्तो नाता गोता सम्बन्ध ज्ञानेन्द्रसँग मेरो लिनिदिनु ऐचो पैँचो हरिसब केही पनि छैन बुझ्नुभयो अब ज्ञानेन्द्रको हाँडी गोप्य विचार राक्षसी भावना भएको हुनाले त्यसका विरुद्धमा 35 सालदेखि लडेँ अनि एउटा क्रान्तिकारी भावना भएको मान्छे यहाँ आयो भनेर मैले माले माले छोड्दै माओवादीहरू जनयुद्ध लडेँ बाघ बजारमा थियो भने ताप्लेजुङको खेतमुमा जन्मेको रातपाटे डाँडामा एउटा गरिब परिवारको मजदुर किसान परिवारको मान्छे म पार्टीका जोसु जो जोलाई आरोप लागेको छ अथवा जो जसका विरुद्ध प्रमाण पुगेको छ उहाँहरू अदालती प्रक्रियामा आउनुपर्छ अनुसन्धानको दायरामा आउनुपर्छ अनुसन्धानलाई सघाउनुपर्छ यदि उहाँ भ्रष्टाचारी हो भन्ने कुरा अदालतले प्रमाणित गर्छ भने उहाँहरूलाई कुनै पनि पार्टीले पक्षपोषण गर्नु हुँदैन बाउ भए पनि छोड्नु हुँदैन भन्ने मान्छेको अगाडि होइन जब कुनै एउटा सङ्गठन नै तयार हुन्छ त्यो त्यो टोप बहादुर लुकाउनु होला राम बहादुर लुकाउनु होला अथवा एउटा नेता अख्तियारको प्रमुख भने त आफैमा लिडरसिप हो नि एउटा संस्थाको अर्गनाइजेसनको लिडर हो नि त्यस्तो मान्छेलाई बचाउनका लागि कुनै सङ्गठन आउँछ भने त्यो एउटा पोलिटिकल स्लेभर हो त्यो दासत्व हो म यसमा धेरै टिप्पणी गर्न चाहन्छु के भनिराखेको छ भन्दा नडराउ खुट्टा नकमाऊ यसलाई तार्किक टुङ्गमा पुर्याऊ है जो जसका नाम बोलिएका छन् कम्तीमा पनि सोधखोज गर र दोषीहरू उम्कन भएन र निर्दोषहरू फस्न भएन होइन जुन हाम्रो एउटा लोकतान्त्रिक विधिको शासनको एउटा चाहिँ आधारभूत सिद्धान्त छ त्यसैमा टेकेर यसलाई टुङ्गोमा पुर्याउँ यस्तरी टुङ्गोमा पुर्याउँ कि यो नजिर पनि बनोस् होइन अन्य भ्रष्टाचारका फाइलहरूका विषयमा पनि यसरी नै अगाडि बढाउन सक्ने एउटा नजिर एउटा उदाहरण चाहिँ बनोस् भन्ने हाम्रो पार्टीको उत्पन्न हुनु नै यो सत्ययुग आउनु हो हाम्रो देशमा र यहाँ युधिष्ठिर हो उहिले महाभारतको युधिष्ठिर जुन सत्यवादी हुनुहुन्थ्यो उहाँ नै यो धराधाममा यो पवित्र धराधाम हाम्रो नेपाल भूमिमा पुण्य भूमिमा उत्रिनु भएको छ बुद्ध भगवान् हो उहाँ भ्रष्टाचारी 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 मुर्दाबाद भ्रष्टाचारी मुर्दाबाद अरू हामी जान्दैनौ र चिल्ला गाडीमा चढ्ने यी नेताहरूलाई अब कुनै पनि हालतमा छोड्नु पर्दैन त्यो नेता मात्रै होइन तल ओहदादेखि लिएर विद्यालयदेखि लिएर स्वास्थ्य व्यवस्थादेखि लिएर भ्रष्टाचारमा लिप्त नेता मात्रै होइन हामी यदि जनतामध्ये पनि कसैले कसैलाई भ्रष्टाचार दिइरहेको छन् भने त्यो पनि भ्रष्टाचारभित्र परेको एउटा हिंसा त्यो व्यक्तिमाथि पनि कारवाही हुनुपर्छ कि दिने र लिने दुइटैजना सचेत होस् दिने पनि आँट नगरोस् र लिने पनि आँट नगरोस् देशमा यस्तो व्यवस्था ल्याउनुपर्छ यस्तो नियम कानुन बनाउनुपर्छ सख्तभन्दा सख्त कारवाही गरेर सरकारले सन्देश दिनुपर्छ कि अब आउने बेलामा अब आउने पुस्ता भ्रष्टाचारको नाम सुन्ने बित्तिकै कापोस् भन्ने यस्तो कानुन ल्याएर यस्ता दण्डित गर्नुपर्छ यी व्यक्तिहरूलाई अनि देशमा सुशासनको व्यवस्था छ भनेर जनताबीच मेसेज जाओस् भन्ने एउटा दिनु पऱ्यो भन्ने म आग्रह गर्न चाहन्छु जस्तो अहिले तिन दलका शीर्ष तिन दलका तिन नेताहरू दिनदिनै कहिले बालुवाटारमा बैठक बस्छन् कहिले सिंहदरबारभित्र बस्छन् कहिले कहाँ बस्छन् उनीहरूबिचमा एक किसिमको जनताले आकलन गरेको शङ्का गरेको कुरा के छ भने आफ्ना नेताहरूलाई बचाउनका लागि आफै पनि बच्नका लागि अब उहाँहरूमाथि पनि प्रश्नचिह्न त खडा भएका छन् नि यस्तो हो आफै पनि बच्नका लागि लगातार बैठकमा हुनुहुन्छ भनेर यस्तो हो प्रश्न जनताले गर्न युवाको नजरले पनि म राम्ररी हेरिरहेको छु र प्रश्न जनताले गर्न पाउनुपर्छ र प्रश्न गरेको पनि जायज हो हुनसक्छ उहाँहरूलाई अब अनुभूति भइसक्यो होला कि यदि यसपालि हामीले यस्तो बचाव ढकाव केही गर्यो भने जनताले छोड्नेवाला छैन जनता सडकबाट जब जनताले ब्यालेटको मार्फतले हामीलाई माथि पुर्याउन सक्छ भने त्यही जनताले तल पनि झार्न सक्छ त्यो जनता सडकबाट ढुङ्गा मुङ्गा गरेर पनि हामीले सचेत गराउन सक्छ त्यति सङ्घर्ष गर्न सक्छ त्यो जनताले उहाँहरू त्रासका कारणले पनि एक ठाउँमा बसिरहनु होला अनि सोचिराख्नु भयो होला कि जो जो व्यक्ति यसमा संलिङ्ग छ उनीहरूमाथि कारवाही गरौँ भन्ने विचार गरिराख्नु होला पक्कै पनि मलाई आशा छ शीर्ष दलका तिनजना नेताहरू जनताबीच राम्रो मेसेज गर्नुहुन्छ अब उहाँहरूको आखिरी क्षण र आखिरी समय छ उहाँहरूले पनि भनिएको छ धर्म कर्म अनुसार पनि आखिरी समयमा राम्रो काम गरेर जानुपर्छ उहाँहरूलाई म यतिकै सुझाव दिन चाहन्छु जीवनको अन्तिम समयमा अब केही राम्रो गरेर जानुहोस् कि जनता
तपाईलाई याद गरोस् भ्रष्टाचारीको रूपले नचिनोस् अहिले पनि समय छ सुध्रिनु भयो भने सुध्रिनुस् नत्र हामी सडकवडा सुधार्ने काम गर्छौ जहाँ हुनुहुन्छ त्यहाँ सुधार्ने काम गर्छौ उहाँहरु सुध्रिनु भएन भने अब यो भ्रष्टाचारीका फाइल तमाम फाइलहरु छन् सबै फाइलहरु खोल्नु भएन भने श्रीलंकामा जस्तो जनताले चाहिँ सडकमा लगाएर ल्याउने सडकमा मात्र होइन उहाँका घरमा पसेर उहाँलाई घसारेर सडकमा ल्याएर हामीहरु अब मूल्यांकन गर्ने छौ जजले भ्रष्टाचार गर्छ अब घर घरबाट निकाल्ने छौ सडकमा दौडाए दौडाएर उनीहरुको हिसाब लिने छौ उहाँहरु कसरी जाग्न जरुरी छ अब युवाहरुले चाहिँ कस्तो खालको यस्तो हो अब अनि खबरदारी त भएको हो अबको खबरदारी हुनु पर्ने चाहिँ कस्तो हो यस्तो सबभन्दा पहिला कुरा के छ भने हामी युवामाथि पनि एउटा प्रश्न के जान्छ भने अहिले भगवान पनि बनाइदिने र युवा मलाई के लाग्छ भने दासत्व प्रथाको अन्त्य भएछ मलाई लाग्छ अहिले पनि दासत्व प्रथाको अन्त्य भएको छैन प्रत्येक व्यक्ति कोही न कोहीको दास भनेर भनिन्छ अब दास प्रथाको अहिलेको जुन भ्रष्टाचारीहरूको दास छ त्यो दासत्वलाई उन्मूलन गरेर सडकमा आउनु पर्छ त्यो सडकमा युवाको जोश र जागर देखाउनु पर्छ र उनीहरूलाई यो हेराइदिनु पर्छ कि अहिले पनि यो देशमा युवा छ जे जनतामा चेतना छ यदि सचेत भएनौ चेतेन भने घरबाट घिसारेर जनताले जवाब माग्न सक्छन् किनभने हाम्रो रगत र पसिनाले तिरेको ट्याक्स हो कसैको बाउको पैसा होइन कसैको घरको वीरता होइन कसैले माइती घरबाट ल्याएरको पैसा होइन कि उनीहरूले ऐस मौज गर्नलाई चिलो चिलो गाडीमा चढ्न पाउँछन् अब हामीले त्यसको हिसाब सडकबाट लिनेछौँ जस्तो तपाईँले सडकमा लगाएर ल्याउने घिसारेर ल्याउने त भन्नुभयो यो शब्द प्रयोग गर्दा हामीले उपयुक्त हुन्छ हुँदैन त्यो चाहिँ यस्तो विस्तारमा पछि बहस गरौँला तर उहाँहरूसँग सुरक्षा सेक्युरिटी छ उहाँहरूसँग प्रहरी परिचालन छ उहाँहरूले अनेकन सुरक्षा तैनात गरेर उहाँहरू सेफ भएर बस्नुभएको छ त्यो सम्भव छ भने यस्तो हो यो देशमा पनि ठुला ठुला राणा शासनदेखि लिएर कयौँ शासनहरू त्यतिकै थिएन उहाँहरूसँग योभन्दा पनि कडा सुरक्षा थियो कडा तामझाम थियो तर जनताले आँट गरिसकेपछि जनताले चाहेपछि आजसम्म कुनै यस्तो काम छैन जुन विफल भयो सफल हुन्छौँ हामी योमा पनि सफल हुन्छौँ भ्रष्टाचारमा एक एक व्यक्ति तल तहदेखि लिएर माथिसम्मको जति छ सबैको छानबिन हुनुपर्छ सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ र कानुन के हो भने आभास गराउनुपर्छ यसपालि यदि यसपालि हामी चुक्यौँ भने कहिले पनि सम्भव हुँदैन यसपालि सबै जनता कुनै पनि पार्टी कुनै पनि व्यक्ति होइन एउटा व्यक्तिको हिसाबले लागौँ र सबै जनता देशमा हामी एक हौ भनेर लागेपछि हरेक कुरा सम्भव छ यहाँबाट म युवाहरूलाई मेसेज दिन चाहूँ कि हामी एकबद्धता हौ एकबद्धता भएपछि भ्रष्टाचार उन्मूलन गरेपछि हाम्रो देश आफै स्वच्छ सफा र सुन्दर हुन्छ अहिले विकासशील मुख्य देशहरू जुन विकास गर्न लागिरहेको देशहरूमा यही भ्रष्टाचार सम्बन्ध ठुलो समस्या हो भ्रष्टाचार ठुलो समस्या अब हामी नागरिकता बनाउन जाँदा अथवा केही पनि गर्दा हाम्रो पनि गल्ती हो हामी त्यहाँ 500 तिरेर 1000 तिरेर अगाडि किन जाने त्यो व्यक्ति यदि त्यस्तो कारवाहीमा पर्छ भने त्यो व्यक्तिलाई पनि तिर्ने व्यक्तिलाई पनि कारवाहीको दायरामा ल्याएन भने भ्रष्टाचार उन्मूलन सक्दैन त्यस्तो व्यक्तिलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ र ठाउँको ठाउँ कारवाही गर्नुपर्छ बल्ल हामी सुध्रिन्छौँ र बल्ल भ्रष्टाचार न्यून हुन्छ यति म विश्वासको साथ भन्न चाहन्छु हस् समय दिनुभयो छुट्दा छुट्दै तपाईँको शुभ नाम गौरव पाण्डे कहाँ पढ्नुहुन्छ तपाईँ म त्रिचन्द्र कलेज बडो सान्दर्भिक बोल्नु भयो देश प्रेमका देशको पक्षमा बोल्नुभयो तपाईँलाई स्याहार छ म पनि जनक दुई शब्द बोल्छु युवा नेता अर्को जनक चटौता आउनु भएको छ हामीसँग ठुलो नेताको अनुभव पनि यहाँले राखौँ न अलिकति संविधान सभा सदस्य स्वागत छ धन्यवाद तपाईँ संविधान सभा सदस्य पनि हुनुहुन्छ विगतदेखि पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक घटनाक्रमलाई नजिकबाट निहालेर हेर्नु भएको छ अहिलेको राजनीतिक घटनाक्रम जस्तो भ्रष्टाचारका कुराहरू आइरहेछन् यो नक्कली भुटारी शरणार्थी प्रकरणका कुराहरू आइरहेछन् ठुला ठुला माछाहरू पक्राउ परिरहेछन् यो अहिले पक्राउ परेका माछा चाहिँ साँच्चीकै ठुला हुन् कि मझेउला माछा हुन् बताउनुहोस् त अब हेर्नुहोस् मझेउला हो ठुला हो साना हो यो समयले बताउने हो तर के हो भने मैले अहिले जुन भुटानी शरणार्थी काण्डमा जति मान्छेहरू समातिएका छन् ती समातिएका मान्छे कति निर्दोष पनि होलान् कति दोषी होला दोषीलाई कारवाहीको दायरामा ल्याउनै पर्छ निर्दोष मान्छेले भोलि सफाई पनि पाउला त्यस कारण को पार्टीको कुन व्यक्ति होइन जुनसुकै पार्टीको जुनसुकै व्यक्ति भए पनि यस्ता गैर संवैध यो त गैर कानुनी कुरा प्रोफाइल हेर्ने होइन प्रोफाइल हेर्ने होइन कसैको व्यक्तिको प्रोफाइल हेर्ने कुन पार्टीको हेर्ने सरकारमा गएको दल हेर्ने सत्ता शक्तिको पछाडि त्यो दल छ भनेर हेर्ने होइन निष्पक्ष रूपले उसले गरेको क्रियाकलाप र भ्रष्टाचारका काण्डहरूमा ऊ कति संलग्न छ उसको संलग्नतालाई पहिलो प्राथमिकता दिएर कारवाहीको दायरामा ल्याउने हो अझ मलाई सोध्ने हो भने कारवाहीको मा बहुदल आएपछि अहिलेसम्म 80 सालदेखि 80 सालसम्म विभिन्न पदीय दायित्वमा बसेका र सरकारदेखि मन्त्रीदेखि राजदूतदेखि सचिवहरू भएका यी सबैका त्यो बेलाको उसको सम्पत्ति विवरण र अहिलेको उसको सम्पत्ति विवरण निष्पक्ष छानबिन होस् त्यो छानबिनबाट कहाँबाट आयो त
सम्पत्ति विवरण होइन